नमस्ते एन्ड वेलकम। यो प्रश्न क्लास 9 को ओपीटी बुक्स को ट्रिगोनोमेट्री च्याप्टरबाट रहेछ। यो हिसाब कसरी गर्ने लास्टसम्म हेर्नुहोला अनि बुझिन्छ र लास्टमा तपाईको लागि के विशेष पनि छ, तसर्थ लास्टसम्म भिडियो हेर्नुहोला। अब हेरौँ चाहिँ कसरी गर्ने यो क्लास 9 को ओपीटी बुकबाट ट्रिगोनोमेट्रीको प्रश्न। यहाँ भनेका छन् 4 cos स्क्वायर थीटा इक्वल्स टु 1 है। हामीले यो 4 लाई यतापट्टि पठाउँछौँ हैन, डिनोमिनेटरमा गएपछि यो चाहिँ 1/4 हुन्छन् हैन। त्यही लेख्छौँ यहाँ cos स्क्वायर थीटा इक्वल्स टु 1/4। अब यो स्क्वायरलाई चाहिँ हामी उतापट्टि पठाउँछौँ हैन, रुटमा जान्छन्। सो तसर्थ हुन्छ के भन्दाखेरि cos थीटा इक्वल्स टु 1/4 को रुट हैन। अगाडि सोल्भ गर्दाखेरि यो हुन जान्छन् 1/4 रुट अन्डर 4 को भ्यालु चाहिँ 1/2 हुन जान्छन् र cos 60 को भ्यालु हामीलाई थाहा छ हैन, 1/2 हुन्छन्। तसर्थ cos थीटा इक्वल्स टु cos 60 डिग्री हुन्छन् र यसरी हाम्रो थीटा बराबर 60 डिग्री आउँछन् है। पक्कै पनि बुझ्नुभयो होला। यदि बुझ्नु भएन भने डिस्क्रिप्सनमा हाम्रो व्हाट्सएप ग्रुपको लिंक छ, तपाई त्यो जोइन गरेर यो प्रश्न या अन्य पनि कुनै प्रश्न सोध्न सक्नुहुन्छ हामीलाई। हस्, धन्यवाद। यो भिडियो क्लास 9 को साथीहरुसँग शेयर गर्न सक्नुहुन्छ। क्लास 9 भनेपछि गभर्नमेन्ट स्कुल क्लास 9 भयो र प्राइभेट स्कुल चाहिँ क्लास 8 भयो। धन्यवाद।